एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। लमजुङको बेसी सहरको पिसहिल स्टेशनमा 14 फिट अग्लो बुद्ध प्रतिमा स्थापना। बुद्धको मूर्ति स्थापनापछि हिमश्रृङ्खला हेर्न जाने पर्यटकको घुइँचो बढ्दै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरवेजले नियमित उडान गर्ने। विमानस्थल आगामी बुद्ध जयन्तीबाट पूर्ण सञ्चालनमा ल्याउने सरकारको तयारी। नेवार समुदायबाट नेपालकै पहिलो महिला प्रहरी हुनुभएकी चैती माया डङ्गोल सम्मानित। काठमाडौँ स्थित गण महाविहारका स्थानीय बुद्ध उपासक उपासिकालाई पनि सम्मान। झापाको यशोधरा बौद्ध विहारमा परियति शिक्षाको नियमित पढाइ हुँदै। चरित्र निर्माणमा परियति शिक्षा सबैको लागि अति आवश्यक हुने विश्वास। र सिङ्गापुरमा बौद्ध धर्मबारे शिक्षा दिने अन्य कलेज र संस्थानहरू विस्तार। पठन पाठनका साथै प्रचार बढेपछि सिङ्गापुरमा बौद्ध अनुयायी बढे। अब समाचार विस्तारमा। लमजुङको बेसी सहर नगरपालिका 10 स्थित पिसहिलमा रहेको गौतम बुद्धको मूर्तिमा आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पिसहिलबाट मनास्लु, माछापुच्छ्रे, गाँधी चुली लगायतका हिम श्रृङ्खला नजिकैबाट निहाल्न सकिन्छ। एक रिपोर्ट। लमजुङको बेसी सहर नगरपालिका 10 मा रहेको पिस हिल स्टेशन धार्मिक पर्यटकहरूको गन्तव्यमा पर्ने गरेको छ। समुद्री सतहबाट 1965 मिटर उचाइमा रहेको यो स्थानमा बुद्ध मूर्ति स्थापना भएपछि धार्मिक पर्यटकको रोजाइमा पर्न थालेको हो। रमणीय स्थल पिस हिलमा स्थानीय जितबहादुर तामाङको एकल लगानीमा 14 फिट अग्लो बुद्ध प्रतिमा स्थापना भएको हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो स्थानबाट मनास्लु, माछापुच्छ्रे, गाँडी चुली लगायतका हिम श्रृङ्खला नजिकैबाट निहाल्न सकिन्छ। दैनिक 100 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू पिस हिल आउने र बुद्धको प्रतिमाका साथै प्राकृतिक सौन्दर्यमा रमाउने गरेका छन्। स्थानीय होमराज तामाङ बुद्ध मूर्ति निर्माणपछि सो क्षेत्रमा धार्मिक पर्यटकहरूको आवागमन बढेको बताउनुभयो, जसले गर्दा मूर्ति नजिकै रहेको रिसोर्टमा पर्यटकहरू खचाखच रहने गरेका छन्। यसले स्थानीय उत्पादनको बिक्री वितरणमा पनि सहज भएको छ। बुद्ध मूर्तिमा प्रत्येक साँझ दीप प्रज्वलन हुने गरेको छ। पर्यटकहरू रातिको दृश्यमा पनि रमाइरहेका हुन्छन्। साथै यहाँ बुद्ध मूर्ति स्थापना भएपछि स्थानीयहरू बौद्ध धर्मप्रति आकर्षित हुन थालेका छन्। बुद्धका अनुयायीहरू बढ्नुको साथै समुदायमा शान्ति छाएको छ। यो पिस हिलमा पुग्नको लागि बेसी सहरबाट खुदी भुस्मे हुँदै 40 मिनेट पैदल यात्रा गर्नुपर्ने हुन्छ। बेसी सहर, बाँसखेत, खासुर हुँदै करिब 2 घण्टाको पैदल यात्रा मार्फत पनि यो स्थानमा पुग्न सकिन्छ। रमणीय स्थानमा निर्माण हुने गरेका यस्ता मूर्तिहरूले धर्म, पर्यटन र व्यवसायलाई जोड्ने काम गरेका छन्। न्युज डेस्क, बोधी टेलिभिजन। आगामी बुद्ध पूर्णिमाबाट नियमित सञ्चालनमा आउने तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान कुवेतको जजिरा एयरवेजले गर्ने भएको छ। यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व समुदायसँग जोडिने भएको छ। एक रिपोर्ट। पूर्व निर्धारित मिति 2079 जेठ 2 गतेबाट नियमित सञ्चालनको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरवेजले कुवेत भइरह वा कुवेत नियमित उडान गर्न निवेदन दिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हाल काठमाडौँमा नियमित उडान गरिरहेको जजिराले जेठ 2 गतेबाटै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने गरी व्यवस्था मिलाउन निवेदन दिएको हो। आगामी वैशाख 1 गतेबाट सो विमानस्थलमा नेपाल एयरलाइन्सले परीक्षण उडान गर्नेछ। त्यसपछि वैशाख 7 गतेदेखि विमानस्थलमा आन्तरिकतर्फ नियमित उडान हुनेछ। यसअघि विमानस्थलमा एरोथाईको जहाजबाट यान्त्रिक परीक्षण गरिएको थियो। यान्त्रिक परीक्षण सफल भएपछि विमानस्थल उडान योग्य भइसकेको प्राधिकरणले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि वैदेशिक रोजगार या अन्य प्रयोजनको अन्तर्राष्ट्रिय उडानको लागि काठमाडौँ आउनै पर्ने बाध्यता हट्नेछ। साथै कुनै कारणवश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण हुन नसकेको खण्डमा यही विमानस्थलमा डाइभर्ट गरिनेछ। यो विमानस्थल सञ्चालनमा आएसँगै लुम्बिनीमा पर्यटक बढ्ने भएकोले लुम्बिनीका पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइट हुँदै अब छिटो नै भगवान बुद्धको जन्म जयन्तीको दिनदेखि नै पूर्णिमाको साइत पारेर जुन एउटा खुल्ने कुरा बजारमा आएको छ र यसले हामीलाई धेरै नै हौसाएको छ। हाम्रो लुम्बिनी पेरिफेरीमा लगभग 82 वटा होटलहरू रहेको छन्, जहाँ 5000 भन्दा बढी पर्यटकहरूलाई हामीले अटाउन सक्ने सम्भावना हामी देखेर जुन तयारी गरेको छौँ, त्यो सबै हामी पर्यटन व्यवसायी अहिले धेरै नै हौसिएका छौँ र हामी तयारी हालतमा हामीले हाम्रो होटलहरूलाई राखेको छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व समुदायसँग प्रत्यक्ष जोडिनेछ। विश्वका जुनसुकै कुनाबाट पनि बुद्धका अनुयायीहरू सोझै लुम्बिनी अवतरण गर्न सक्नेछन्। यसले धार्मिक पर्यटकहरूको रोजाइ नेपाल बन्न सक्ने देखिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको चोबारस्थित सुलक्षण कृति क्याम्पस मंगलबारबाट शुभारम्भ भएको छ। सो क्याम्पसको कक्षा कोठा रहेको भवनको पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर हृदय चन्द्र बज्राचार्यले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा विश्वविद्यालयका पदाधिकारीहरू, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, कृतिपुर नगरपालिकाका मेयर रमेश महर्जन तथा अन्यको उपस्थिति रहेको थियो। सुलक्षण कृति क्याम्पस हाल बौद्ध धर्म र यसको दिगो विकास विषयमा स्नाकोत्तर तहको अध्यापन सुरु गरेको छ। सो क्याम्पसमा हाल 25 जना भन्दा बढी विद्यार्थी भर्ना भएको जनाइएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सारुमती बुद्धिस्ट मिसनको तर्फबाट स्थानीय वृद्ध तथा अपाङ्ग महिलालाई सम्मान एवं सहयोग गरिएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा चारुमती बिहारका प्रमुख तपस्वी धम्म भन्तेले सहयोग हस्तान्तरण गर्नुभएको हो। एक रिपोर्ट। मंगलबार काठमाडौँको चाबैल स्थित चारुमती बिहारका प्रमुख श्रद्धेय तपस्वी धम्म महास्थवीरबाट नेवार समुदायबाट नेपालकै पहिलो महिला प्रहरी हुनुभएकी चैते माया डङ्गोललाई दोसल्ला ओढाई सम्मान गरिएको छ। 92 वर्षीय सम्मानित डङ्गोल काठमाडौँ चाबहिल निवासी हुनुहुन्छ। त्यसै गरी सानै उमेरमा गोडामा लागेको चोटका कारण शारीरिक अपाङ्गता हुनुभएकी स्थानीय उर्मिला देवी बख्वालाई श्रद्धेय भन्तेबाट एक थान व्हील चेयर प्रदान गरिएको छ। सम्मानित हुन पाएकोमा चैतेमाया डङ्गोलले बिहार र श्रद्धेय भन्तेप्रति आभार प्रकट गर्नुभयो। पहिला पनि भयो, मलाई सम्मान गर्न इच्छा लाग्यो भन्नुभयो है। धन्यवाद। यति इच्छा सधैँ लागेको छ, अरूले पनि पाओस् यस्तै गरेर, यस्तो कथाहरू सुन्नु पाए, सधैँ यस्तो ज्ञान मनमा लागिरहोस्, त्यही छ खुसी। 2 वर्षको अबोध उमेरमा नै गोडा भाँचिएको र समुचित उपचारको अभावले गर्दा अपाङ्ग हुनु परेको आफ्नो विगत सम्झँदै उर्मिला देवी बख्वाले प्राप्त भएको व्हील चेयरको प्रयोगबाट आफ्नो दैनिकी सहज बनाउन निकै मद्दत पुग्ने बताउनुभयो।
हिँड्दाखेरिमा त्यो हात खुट्टा अलि लालाक लुलुक हुने, ढाड कमर दुख्ने, यो बेल्ट लाउनु पर्ने, यो खुट्टामा लाउनु पर्ने यो बेल्ट त्यो नी क्याप हुन्छ नि त्यो छोड्न नहुने, त कमरमा यो बेल्ट कहिले छोड्न नहुने, ढाड कमर साथै दुख्ने, फतक्क गल्ने। व्हिल चेयर पाएँ, त्यही भएर मलाई धेरै नै खुसी लाग्यो, धेरै नै पहिलेदेखि खोजिरहेको हो। कार्यक्रममा श्रद्धेय भन्तेले चारुमती बुद्धिस्ट मिसनको तर्फबाट सम्मान र सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो। आधुनिक यस संसारमा जति विकसित विकास भए पनि मानवको सेवा छैन भने, आफ्नो घरको आमा बुवाको सेवा छैन भने त्यो घर होइन, नरकको घर हुन्छ। तपाईको सेवा हाम्रो नेपालको राष्ट्रको सेवा हो। श्रद्धेय तपस्वी धम्म भन्तेको अगुवाईमा चारुमती बुद्धिस्ट मिसनका तर्फबाट बुद्ध शिक्षा र धर्म प्रवचनका साथै समय समयमा सामाजिक सहयोगका कार्यक्रम हुँदै आएको छ। यसबाट सामाजिक जीवनमा बौद्ध शिक्षाको व्यावहारिक अभ्यास हुनुका साथै सचेतना र पारस्परिक सहयोगको भावना बढाउँदै आएको देखिन्छ। काठमाडौँ स्थित गणमहाविहारमा स्थानीय वृद्ध उपासक उपासिकालाई सम्मान गरिएको छ। 70 वर्ष माथिका उपासक उपासिकालाई खादा सहित बुद्ध मूर्ति प्रदान गरी सम्मान गरिएको हो। प्रत्येक वर्ष चैत्र 1 गते यो विहारमा यसरी वृद्ध वृद्धालाई सम्मान गरिँदै आएको छ। यस वर्ष पनि 100 जना वृद्ध उपासक उपासिकालाई सम्मान गरिएको थियो। सो अवसरमा विहारमा शील प्रार्थना, बुद्ध पूजा र परित्राण पाठ पनि गरिएको थियो। सो सम्मान कार्यक्रममा श्रद्धेय शोभित महास्तवीरले बुद्ध धर्मको बारेमा चर्चा परिचर्चा गर्नुभएको थियो। झापाको शिव सताक्षी नगरपालिका 10 माइधारमा रहेको यसोधरा बौद्ध विहारमा नियमित रूपमा परियत्ति शिक्षा पढाइ भइरहेको छ। सो विहारमा नेपाल बौद्ध परियत्ति शिक्षा परिषदको समन्वयमा लामो समयदेखि परियत्ति शिक्षा पढाइ नै गरिएको हो। स्थानीय स्तरमा मगर विहारको रूपमा परिचित सो विहारमा परियत्ति पढ्न मगर समुदाय बाहेक अन्य स्थानीयहरू पनि सहभागी हुने गरेका छन्। प्रत्येक शनिबार विहारमा आएर परियत्ति विषय पढ्न पाएकोमा विद्यार्थीहरू पनि खुसी देखिन्छन्। हामी भनेको प्राणी नमार्ने, आदिन दानवे र मनुष्यका परम समाधि, हामी भनेको चोरी नगर्ने। कोरोनाका कारण गत 2 वर्ष यता विद्यार्थीको सहभागिता घटेको भए पनि यो शिक्षाप्रति आकर्षण भने यथावत रहेको गुम्बाका मुख्य गुरु डीवी सिन्जाली मगरले बताउनुभयो। परियत्ति शिक्षा चरित्र निर्माणको लागि अति आवश्यक रहेकाले यसमा सहभागी हुन उहाँले स्थानीयलाई आह्वान पनि गर्नुभयो। जस्तै लकडाउनदेखि यता 2 वर्षको लकडाउन देखेर अहिले परियत्ति शिक्षाहरू जाँच भइरहेको छैन र यसो अलिअलि अध्ययन गर्नेहरूको भइरहेको छ। म पढ्छु भनेर आउनेलाई जुनसुकै होस्, जो पनि आएर परियत्ति शिक्षा पढ्न सक्छ। पढ्ने इच्छा नहुने, तपाईँको त्यो नै नहुनेलाई त हामीलाई के कराउनु त मिल्दैन, होइन र? त्यसरी हो। र परियत्ति शिक्षा पढ्नेलाई आएर पढ्नु उहाँहरूलाई ढोका खुल्ला छ। 2066 सालमा स्थापित यो विहारको मर्मत कार्य भइरहेको छ। मगर समुदायको तर्फबाट निर्मित पूर्वको एकमात्र यो विहारको विकासको लागि देश विदेशमा रहेका अन्य जात जाति तथा समुदायले पनि सहयोग गर्दै आएका छन्। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको श्रीघ स्थित धर्मकृति विहारमा चिल्लाथो द्वादशीको अवसरमा श्रद्धेय इन्द्रावती गुरुमाद्वारा धर्मदेशना भएको छ। सो अवसरमा उपस्थित उपासक उपासिकाहरूले सामूहिक रूपमा शील प्रार्थना गर्नुका साथै बुद्ध पूजा पनि गर्नुभएको थियो। श्रद्धेय इन्द्रावती गुरुमाले धर्मदेशनाको क्रममा सम्पूर्ण मानव
सहयोग गर्नु नै मंगल कार्य भएको बताउनु भएको थियो। कार्यक्रममा वरिष्ठ शल्य चिकित्सक डाक्टर मदनमान मल्लले दिवंगत दिदी इन्दिरा श्रेष्ठको स्मरणमा देवदहमा निर्माणाधीन यशोधरा अन्तर्राष्ट्रिय भिक्षुणी विहारलाई सहयोग स्वरूप 2 लाख रुपैयाँ हस्तान्तरण गर्नुभएको थियो। घरहरू देवदहमा बन्न लागेको छ। त्यसैको लागि चाहिँ मेरो दिवंगत दिदी इन्दिरा श्रेष्ठ उहाँको नामबाट चाहिँ 2 लाख सहायता हामी यहाँ दिन आएको हो। सहयोग रकम बुझ्दै श्रद्धेय जयवती गुरुमाले यस्ता सहयोगले विहार निर्माणमा सहज हुने बताउनु हुँदै अन्य उपासक उपासिकाबाट पनि सहयोगको अपेक्षा गरिएको बताउनुभयो। कुनै पनि दाताहरूले यस्तो सहयोग गर्न यदि इच्छा छ भने हाम्रो यशोधरा भिक्षुणी विहारलाई तपाईहरु पनि यस्तो सहयोग गर्न सक्नुहुन्छ। कार्यक्रमको अन्तिममा जगत सत्व प्राणीको पुण्य हेतुको कामना गर्दै कार्यक्रम समापन गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सिंगापुरमा बौद्ध धर्मावलम्बीहरूको संख्या उल्लेख्य रहेको छ। त्यहाँ कुल जनसंख्याको 33% भन्दा बढी मानिस बुद्ध धर्म मान्छन्। पछिल्लो समय बौद्ध धर्म विश्वभर फैलने क्रममा रहेको छ। प्राचीन कालमै सिंगापुरमा लोकप्रिय बनेको यो धर्मप्रति पछिल्लो पुस्ता पनि आकर्षित रहेको छ। प्राचीन कालमै सिंगापुरमा लोकप्रिय बनेको यो धर्मप्रति पछिल्लो पुस्ता पनि आकर्षित छ। सिंगापुरमा कैयौं बौद्ध संगठनहरू रहेको छन्। सिंगापुर बौद्ध संघ यी सबै संघ संस्थाको छाता संगठन हो। यो संघले देशमा मात्र नभएर विश्वभर बुद्ध दर्शन र धर्मको विस्तारमा सहयोग गरिरहेको छ। आधुनिक सिंगापुरमा धार्मिक स्वतन्त्रतापछि बौद्ध धर्मले थप व्यापकता पाएको छ। यसमा बौद्ध धर्मसँग सम्बन्धित संघ संगठनको प्रमुख भूमिका रहेको छ। सिंगापुरमा सन् 1993 मा बौद्ध तथा पाली कलेज स्थापना भएको थियो। मंगला विहारमा स्थापना गरिएको सो कलेजले बौद्ध धर्मको महत्त्वबारे थप प्रचार प्रसार गरेको थियो। 2006 पछि सिंगापुरमा बौद्ध धर्मबारे शिक्षा दिने अन्य कलेज र संस्थानहरू स्थापित हुन थालेका थिए। यसले गर्दा पनि पछिल्लो समय सिंगापुरमा बौद्ध धर्मप्रतिको आकर्षण बढ्दै गएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। लमजुङको बेसी शहरको पिसे हिल स्टेशनमा 14 फिट अग्लो बुद्ध प्रतिमा स्थापना। बुद्धको मूर्तिमा स्थापनापछि हिम श्रृङ्खला हेर्न जाने पर्यटकको घुइँचो बढ्दै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरवेजले नियमित उडान गर्ने। विमानस्थल आगामी बुद्ध जयन्तीबाट पूर्ण सञ्चालनमा ल्याउने सरकारको तयारी। नेवार समुदायबाट नेपालकै पहिलो महिला प्रहरी हुनुभएकी चैते माया डंगोल सम्मानित। काठमाडौँ स्थित गणमहाविहारका स्थानीय वृद्ध उपासक उपासिकालाई पनि सम्मान। झापाको यशोधरा बौद्ध विहारमा परियति शिक्षाको नियमित पढाइ हुँदै। चरित्र निर्माणमा परियति शिक्षा सबैको लागि अति आवश्यक हुने विश्वास। र सिंगापुरमा बौद्ध धर्मबारे शिक्षा दिने अन्य कलेज र संस्थानहरू विस्तार। पठन पाठनका साथै प्रचार बढेपछि सिंगापुरमा बौद्ध अनुयायी बढे। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम्।